नमस्कार साथीहरु, रत्नपुर एग्रिकल्चरमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज चाहिँ म जुन रत्नपुर एग्रिकल्चरमा चाहिँ जुन बाख्रा फार्म छ, आज जुन त्यो बाख्राहरुलाई चाहिँ चराउन लाने ठाउँहरुको जुन वनमा चराउन लगिन्छ, कहिले कहिले खेतमा चराइन्छ, बाँझो बसेको खेतमा, त्यही भिडियोहरु तपाईहरुलाई देखाउन गइराखेको छु। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। जसले सब्स्क्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो, उहाँहरुलाई धेरै धेरै धन्यवाद। म आगामी दिनहरुमा यस्तै एग्रिकल्चर सम्बन्धी नयाँ नयाँ भिडियोहरु तपाईहरु माझ ल्याउने प्रयास गर्ने नै छु। साथीहरु, मैले चाहिँ खास सिन्धुपाल्चोकमा चाहिँ यसरी बाख्रा फार्म, एउटा सानो बाख्रा फार्म सानोबाट सुरु गरेको छु, जुन अहिले मसँग 50-60 वटा बाख्राहरू छ। यो बाख्रा पाल्नको खास उद्देश्य चाहिँ मैले चाहिँ खास यहाँ धेरै वनहरुमा, खेतहरुमा धेरै घाँसहरु चाहिँ त्यतिकै खेर गइराखेको अवस्था देखेर चाहिँ मैले एग्रिकल्चर सम्बन्धी यसरी बाख्राहरू पाल्ने काम सुरु गरेको हो। यहाँ चाहिँ सिन्धुपाल्चोक भनेपछि खेतीपातीको एग्रिकल्चर सम्बन्धी चाहिँ एकदम मिल्ने वातावरण चाहिँ यहाँ एकदम हावापानीहरू भयो, यहाँ घाँसहरू भयो, यस्तो कुराहरूले चाहिँ एकदम ठिक ठाउँ छ। यो चाहिँ धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन, मध्य पहाडी इलाकामा पर्छ। जुन यो मेरो ठाउँ चाहिँ समुद्र सतहबाट 1300 मिटरको उचाइमा पर्छ। यो जुन मेरो ठाउँ छ, जुन यो चाहिँ यहाँ चाहिँ एकदम हावापानी एकदम ठिक्क ठाउँ रहेको छ। साथीहरु, यही घाँसहरू यसरी धेरै खेर गएको देखेर चाहिँ मैले एग्रिकल्चर फार्म सुरु गरेको हो। यहाँ चाहिँ धेरै वनहरुमा, जस्तै यो बाँझो बसेको खेतहरुमा चाहिँ धेरै घाँसहरू त्यतिकै खेर गइराखेको छ, सुकेर त्यतिकै खेर गइराखेको छ। यस्तो घाँसहरूलाई चाहिँ यो गरेर चाहिँ यसरी पशुपालनहरूलाई चाहिँ अलिकति विस्तार गरेर चाहिँ घाँसहरू खेर जान नदिन र यसबाट आम्दानी बढाउनको उद्देश्य हो मेरो चाहिँ। यस्तै जुन तपाईहरुले यो भिडियोमा नि देख्न सक्नुहुन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला, ताकि मैले कस्तो घाँसहरू चाहिँ अहिले यो जुन समय छ, अब यो कार्तिक मंसिरको समयमा पनि यसरी घाँसहरू चाहिँ सुकेर खेर जाने अवस्थामा पुग्न लागेको छ। घाँसहरू त्यतिकै छ। यस्तो अवस्था भएकोले गर्दा चाहिँ मैले यो एग्रिकल्चरमा बाख्रा पालन सम्बन्धी व्यवसाय सुरु गरेको हो। साथीहरु, तपाईहरुलाई केही एग्रिकल्चर सम्बन्धी नयाँ आइडियाहरू छ, केही तपाईहरुलाई केही सल्लाह सुझाव छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला। साथीहरु, म त्यो कमेन्ट अवश्य हेर्ने नै छु। साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ, यसरी मैले चाहिँ बाख्राहरू चाहिँ यसरी खेतमा, यसरी यो खेत नै हो, पहिला यो धान फल्ने खेत नै हो। अहिले चाहिँ यो खेती गर्न छोडेर चाहिँ यसरी यो बाँझो बसेर यसरी वनले ढाक्दै आइसकेको छ। कतिपय ठाउँहरुमा चाहिँ पुरै वन नै भइसकेको छ। साथीहरु, जुन यो खेत छ, यहाँ चाहिँ अलि बिस्तारै वन
ले वनले छोप्न लागिसकेको छ खेतलाई। यसरी जुन बाख्राहरू चाहिँ मैले यसरी चराउने गरेको छु। यहाँ चाहिँ यस्तो घाँसहरू वनमा पनि त्यतिकै खेर गइराखेकै हुन्छ, खेतमा पनि यसरी खेर गइराखेकै हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु। साथीहरु यहाँ चाहिँ धेरै खेतहरु यसरी बाँझो बस्नको कारण चाहिँ यहाँ मानिसहरु चाहिँ प्राय जसो गाउँमा नबस्ने भएको कारणले गर्दा हो। मानिसहरु यहाँ भएको मानिसहरु प्राय कोही काठमाडौँ बस्ने, कोही चाहिँ विदेश जाने अनि यस्तो एग्रिकल्चर सम्बन्धी काम नगर्ने, काम गर्न मन नपराउने भएको कारणले गर्दा चाहिँ यसरी खेतहरु यस्तो बाँझो बस्न गएको हो। साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो खेतमा यो पुरै जुन क्यामेराले देख्नु भएको छ यो माथिसम्म यो पुरै
500-600 रोपनी जति होला सायद यहाँ यो बाँझो बसेको जग्गा। यति चाहिँ पुरै बाँझो छ साथीहरू। हेर्नुहोस् तपाईँहरूले यो सबै गाई भैँसीले खाने घाँसहरू यसरी खेतमा गरामा यस्तो भित्तामा सबै घाँसहरू यस्तो घाँसहरू चाहिँ खेर गइरहेको छ। यो त्यत्तिकै सुकेर जाने घाँस हो साथीहरू। यहाँ जुन गाई भैँसीलाई काटेर दियो भने पनि हजारवटा भैँसीलाई चाहिँ 3-4 महिना चाहिँ मजाले पुग्ने ठाउँ छ साथीहरू। यहाँ चाहिँ यसरी घाँसहरू यस्तो खेर गइराखेको छ। जुन यो घाँस यस्तो टाइपको घाँसहरू चाहिँ बाख्राले पनि त्यति नखाने रहेछ। त्यही खाए पनि अलिअलि खाने, नत्र त्यत्तिकै यो खेर जाने रहेछ। यो घाँस चाहिँ गाई बस्तुहरूको लागि नै उचित हुने घाँस छ साथीहरू। यो देख्न सक्नुहुन्छ, यो माथिसम्म जुन क्यामेराले देखिरहनु भएको छ, यो सबै माथिको डाँडादेखि यति तलसम्म यसरी यो घाँसहरू छ। यसरी घाँसहरू खेर गइरहेको छ साथीहरू। जुन तपाईँहरूले देख्नुहुन्छ यति राम्रो घाँस छ यो। यस्तो घाँसहरू चाहिँ यसरी खेर गएको कारणले गर्दा नै मैले चाहिँ बाख्रा सम्बन्धी व्यवसाय सुरु गरेको हो साथीहरू। यस्तो जग्गा जमिनहरू यसरी बाँझो बस्नको कारण पनि यो जुन भूकम्प 2072 साल वैशाख 12 गते चाहिँ जुन भूकम्प गयो, त्यो भूकम्प गएपछि चाहिँ धेरै खेतहरू चाहिँ बाँझै बस्न थालेको हो। त्योभन्दा अघिसम्म अलि बढी चाहिँ खेतीपाती लगाइन्थ्यो। जुन भूकम्पको समयपछि चाहिँ धेरै खेतहरू बाँझो बसेको र त्यो चाहिँ अहिलेसम्म नै बाँझो नै छ साथीहरू। यो पहिल्यैदेखि 2072 सालको भूकम्पदेखि नै बाँझो बसेको खेत हो साथीहरू। यो यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो खेत यति तलसम्म यस्तो घाँसहरू चाहिँ छ। धेरै 500-600 रोपनी जति जग्गा जुन यहाँ खेतीपाती गर्नको लागि पानी पनि सजिलैसँग लाग्ने ठाउँ हो। यो चाहिँ यति राम्रो खेतहरू चाहिँ यसरी बाँझो छ। जुन चाहिँ यो घाँस भए पनि सदुपयोगमा ल्याउनको लागि चाहिँ मैले यसरी बाख्रा फार्म सुरु गरेको साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो खेर गइरहेको छ घाँसहरू। यस्तो घाँस चाहिँ गाई बस्तुको लागि मात्र बढी उचित हुने घाँस हो साथीहरू। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। केही कमी कमजोरीहरू छ भने सल्लाह सुझाव दिनुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। म यस्तै एग्रिकल्चर सम्बन्धी नयाँ भिडियोहरू अझ मेहनतका साथ तपाईँहरूको सामु ल्याउने प्रयास गर्ने नै छु।
साथीहरू अब चाहिँ अलि बाख्रालाई चाहिँ घर लाने बेला भइसकेको छ। यो बाख्राहरू यसरी अगाइसकेको छ, जुन यहाँ चाहिँ मैले यसरी बिहानदेखि 4-5 घन्टा चाहिँ चरायो भने बाख्राहरू यसरी अगाउँछन्। अनि यसरी बाख्रालाई चाहिँ चराएपछि चाहिँ उनीहरूलाई केही घाँसहरू, थप घाँसहरू हालिरहनु पर्ने जरुरत हुँदैन। यसरी चाहिँ मैले जुन बाख्राहरूलाई चाहिँ यसरी चराउने गरेको छु साथीहरू। साथीहरू यहाँ चाहिँ मैले एउटा जुन कुकुर पनि छ, यो कुकुरले चाहिँ बाख्राहरू यदि खोलामा यसरी आउन सकेन अथवा बाख्राहरू कहीँ अड्केर बसेको छ घारीतिर अनि कतै गलत बाटोमा गइराखेको छ भने चाहिँ यो कुकुरले चाहिँ त्यसलाई फर्काउने गर्छ साथीहरू। यहाँ खोला तर नसकेर चाहिँ उसले यसरी बाख्रालाई यसरी समातेर यसरी घच्याडेर चाहिँ उसले खोला तारिदिन्छ। यो कुकुर चाहिँ धेरै नै चलाक छ। उसले सबै बाख्राहरू यसरी वनमा चाहिँ वाच गरिराखेको हुन्छ साथीहरू। अलि बाख्राहरू अर्को साइडमा गयो, अप्ठ्यारोमा जान लाग्यो भने चाहिँ ऊ अगाडि गएर कराउने अनि यसरी खुट्टाले हातले समाएर चाहिँ बाख्राले यता सही उसमा लगाउने गर्छ। यसरी चाहिँ कुकुरले चाहिँ यसरी बाख्रालाई चाहिँ यसरी गलत बाटोमा जान दिँदैन साथीहरू। तपाईहरुले नि देखिरहनु भएको छ। साथीहरू अब मैले बाख्राहरू घरमा पुग्नै लागिसकेको छ। भिडियो
कस्तो लाग्यो अवश्य कमेन्ट गर्नु होला। यस्तै नयाँ नयाँ भिडियोहरू सकेसम्म छिटो ल्याउने प्रयास गर्ने नै छु साथीहरू। हस्त नमस्कार।